नमस्ते। एउटा कम्पनीको शेयर किन्नलाई झण्डै 23 लाख मान्छेले आवेदन दिए। सोच्नुस् त। हो, आज हामी विजय लघु वित्तको यही निकै चर्चामा रहेको एफपीओको नतिजा केलाउँदैछौँ। ल, अब ढिला नगरी सुरु गरिहालौँ। यो नम्बर हेरौँ त, 22,79,252। यो त सानोतिनो आँकडा होइन है। यसले के देखाउँछ भने नेपाली पुँजी बजारप्रति लगानीकर्ताको उत्साह र विश्वास कति चुलिएको छ भन्ने कुरा छर्लङ्गै पार्छ। अब सवाल के हो भने यति ठूलो भिडमा आखिर शेयर चाहिँ कसको पोल्टामा पर्यो त? आउनुहोस् अब यही कुराको चिरफार गरौँ। ल, अब हेरौँ मुख्य नतिजा। कसले पाए त शेयर? अब अगाडि बढ्नुभन्दा पहिले एकछिन है। एफपीओ अर्थात् थप सार्वजनिक निष्कासन भनेको के हो त्यो पनि सर्र बुझिहालौँ। यो भनेको पहिलेदेखि नै शेयर बजारमा भएको कम्पनीले अझै पैसा जम्मा गर्नको लागि फेरि सर्वसाधारणलाई नयाँ शेयर बेच्ने प्रक्रिया हो। एकदमै सरल। यो चार्ट हेर्दा त पुरै कथा एकै झल्कोमा प्रष्ट हुन्छ, होइन त? एकातिर हेर्नुस्, झण्डै 23 लाख आवेदकको त्यो आकाशै छुन लागेको जस्तो अग्लो बार, अनि अर्कोतिर शेयर पाउने जम्मा 46,000 जनाको त्यो सानो भुइँमै टाँसिएको जस्तो बार। यो फरक साँच्चै नै अचम्म लाग्दछ। अझै प्रष्टसँग भन्नुपर्दा 46,781 जनाले शेयर पाए भने 22.5 लाखभन्दा बढीको हात खाली भयो। यसको मतलब शेयर पाउने एकजना भाग्यमानीको पछाडि करिब 50 जना आवेदकहरू रित्तो हात फर्किए। कति कडा प्रतिस्पर्धा रहेछ आफै अनुमान लगाउनुहोस्। त्यसैले यसको निचोड के हो भने यति थोरै शेयर र यति धेरै आवेदक हुँदा नतिजा त गोला प्रथामा नै भर पर्ने भयो। अनि भयो पनि त्यस्तै, धेरैभन्दा धेरै आवेदकहरूको हात खाली रहन पुग्यो। अब लागौं अर्को खण्डतर्फ, आँकडाको खेल अर्थात् माग र आपूर्तिको पूरा हिसाब किताब। यो तालिकामा हेरौँ त, जारी भएको शेयर जम्मा 4,66,000 किता। तर माग कति भयो? 2,66,00,000 किताभन्दा पनि बढी। हिसाब गर्ने हो भने बिक्रीमा राखिएको हरेक एक किता शेयरको लागि करिब 57 किताको माग आएको थियो। सोच्नुस् त, कस्तो हानथाप। रकममा हेर्ने हो भने त झन् 2,66,00,000 रुपियाँभन्दा बढीको आवेदन। यसले के देखाउँछ भने बजारमा लगानी गर्नलाई पैसाको कमी छैन। मान्छेहरू राम्रो अवसरको खोजीमा मात्रै छन्। हो, यो माग र आपूर्तिको एउटा क्लासिक कथा नै हो। माग चाहिँ सागर जोत्रो, तर आपूर्ति भनेको एक गाग्री पानी जस्तो। यस्तो अवस्थामा भाग्यबाहेक अरू केहीले काम गर्ने कुरै भएन। अब कुरा गरौँ ती थोरै भाग्यमानीहरूको, जसले यति धेरै आवेदकलाई पछि पार्यो। हेरौँ बाँडफाँडको प्रक्रिया कस्तो थियो। बाँडफाँडको प्रक्रिया निकै रोचक थियो। सुरुमा गोला प्रथाबाट 46,781 जना भाग्यमानी छानियो र उनीहरू सबैलाई 10-10 किता शेयर दियो। तर कथा यत्तिमै सकिएन। ती विजेताहरूमध्येबाट पनि फेरि गोला प्रथा गरेर 7 जना महाभाग्यमानी छानियो, जसले थप एक किता अर्थात् जम्मा 11 किता शेयर पाए। ल, एकपटक फेरि सरसर्ती हेरौँ। जम्मा शेयर पाउने आवेदक भए 46,781 जना। लगभग सबैले पाए 10 किता। तर 7 जना एकदमै भाग्यमानी रहे, जसले 11 किता पाए। यो सबै प्रक्रियाको व्यवस्थापन गरेको थियो एनएमबी क्यापिटलले र बाँडफाँड चाहिँ माघ 6 गते मङ्गलबार भएको थियो। विजेताहरूमा पनि हेर्नुस् त कस्तो एकरूपता। यो चार्टले प्रष्टै देखाउँछ 99.98%ले 10 किता नै पाएका छन्। 11 किता पाउने त त्यो सानो टुक्रो जम्मा 0.02% अर्थात् 377 जना मात्रै हुन्। र अन्तमा यो सबै घटनाक्रमले एउटा ठूलो र महत्त्वपूर्ण प्रश्न खडा गर्छ। लगानीकर्ताहरूको यस्तो जबरदस्त चासो र सहभागिताले हाम्रो शेयर बजारको भविष्यबारे आखिर के सङ्केत गरिरहेको छ त? यो साँच्चै नै गम्भीर भएर सोच्नुपर्ने विषय हो।